त्यो हरेक कुरा मै गर्छु भनेर नहुँदैन दुर्गप्रसाईले हरेक कुरा मै गर्छु अनि बोल्ने नि आफै पैसा खर्च गर्नेदेखि लिएर हरेक कुरामा आफै आन्दोलनलाई मत्थर पारेर उहाँलाई बाहिर निस्किन दिइएन होइन अरू कुरा उहाँकै सुरक्षाको लागि हो किनभने त्यहाँ फेरि महेश भने त्यही नजिकको भएको हुनाले र त्यहाँदेखि त्यहाँ चाहिँ उसलाई पुलिसले हेरेन भने समाउने पिट्ने कुट्ने होला उहाँले अलि पर्फेक्ट मान्छेहरू लिएर अनि उहाँले के गर्नु पऱ्यो भने अब टिम बनाउनु पऱ्यो क्या मैले अहिले भने नि हरेक ठाउँमा जाने टिम हुनु पऱ्यो यसरी उहाँले गर्नुभयो भने बिस्तारै चाहिँ नै एक दुई महिनामा यसले ठुलो खतरा रूप लिन्छ क्या एकजना मान्छेले त्यति मिहिनेत गर्यो होइन एकजना मान्छेले त्यति मिहिनेत गर्यो अझै नै तपाईँको बोलेको छ हिँडेको छ घाँटी बसेको छ ठुलो प्रसाई आइरहेको छ मान्छेबाट लिने क्या त्यसपछि फेरि अर्को जन्मेला नि एउटा होइन सरकारले पनि मान्छेहरू च्यापाच्या समाउनु थाल्यो अब दौर सर लागेको देख्न नहुने अब घाँटी भइसक्यो बोल्न नसक्नु भइसक्नु भयो है अब घाँटी त्यस्तो भएको मान्छेले क्यान्सर हुन्छ है घाँटीमा आजको यो कुराकानीमा स्वागत छ सर यहाँलाई धन्यवाद दुर्गा प्रसाईले आन्दोलन गरे 7 गते पहिलो कुरा चाहिँ अब आजको दिनसम्म पनि उनले आन्दोलन गरिरहेका छन् पहिलो कुरा चाहिँ तपाईँबाट म 7 गतेको आन्दोलनलाई कसरी हेर्नुहुन्छ भनेर सोध्न चाहन्छु कसरी हेर्नुभयो 7 गतेको आन्दोलनलाई 7 गतेको आन्दोलन भयो मान्छे आए होइन जति भनेको त्यति आएनन् तर त्यति आए पनि ठिकै हो तर अब त्यो चाहिँ के भन्दाखेरि अब सफल चाहिँ भयो मान्न सकिँदैन त्यसलाई होइन सरकारले पनि मान्छेहरू च्यापाच्या समाउनु थाल्यो अब दौर सर लागेको देख्न नहुने त्यहाँबाट आएको वरिपरि उभिएको देख्न नमाग्ने झन्डा बोकेको देख्न नहुने झन्डा राष्ट्रिय झन्डा बोकेर नहुने त्यस्तो मान्छे सब समात्यो होइन त्यो आधारमा पहिचान लिएर समाउनु र प्रजातन्त्र लोकतन्त्र गणतन्त्रको के अरे परिभाषा दिनु चाहिँ मिलेन कि स्वतन्त्र छ राजा बेला जिउहरू छुट्ने र अहिले नै फेरि मान्छे हिँड्न नपाउने केही फरक त भएन नि होइन जिउहरू छुट्याएको थिएन बरु अहिले नयाँ पुस्ताले देखेँ गणतन्त्रमा प्रजातन्त्र लोकतन्त्र भनेको ठाउँमा जाने मान्छे समातिए शङ्काको घरमा अपमान भयो पिटिए लगेर चिसा भयो सुताइयो ट्रकमा चढाउँदा त्यत्रो मुठभेड भयो त्यस कारणले अब सरकारले पनि यसरी होइन अब जाने के अरे यो दुर्गप्रसाईको के कति कस्ता कस्ता मागहरू छन् होइन त्यो जाने अलिक पुरा गर्न सकिने कति छ आश्वासन दिन सकिने कति छ होइन त्यसलाई आन्दोलन तोगाउनलाई कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ तर आन्दोलन गरेर मात्रै पनि देशमा जनतालाई सुख सुविधा माग पुरा गर्न सकिँदैन भन्ने कुरो राष्ट्रको ढुकुटी छैन राष्ट्रमा पैसा छैन तलब दिने पैसा छैन कर्मचारीलाई वृद्ध भत्ता खुवाइरहेको छ एउटै घरलाई 50-60 हजार रुपियाँ त्यो काम छोड्नु पऱ्यो होइन र पैसा सङ्कलन गर्नेतिर लाग्नु पऱ्यो ऋण उठाउनुतिर नलाग्ने ऋण लिनेतिर लाग्नु भएन भनिसके पछाडि 7 गतेको आन्दोलनमा जति मान्छेहरू उपस्थित भएका थिए त्यो चाहिँ कमै देख्नुभयो तपाईँले पर्याप्त रूपमा थिएनन् भन्नु अब एकजना मान्छेले त्यति मिहिनेत गर्यो होइन एकजना मान्छेले त्यति मिहिनेत गर्यो अझै नै तपाईँको बोलेको छ हिँडेको छ घाँटी बसेको छ मैले पहिला पनि भनेको थिएँ त्यो हरेक कुरो मै गर्छु भनेर नहुँदैन दुर्गप्रसाईले हरेक कुरो मै गर्छु अनि बोल्ने नि आफै पैसा खर्च गर्नेदेखि लिएर हरेक कुरामा आफै त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब उहाँले भन्नुहोस् आफै अब जाने म क्यान्सरको सर्भाइभर रोगी बिरामी हुँ कुनै पनि बेला मेरो मृत्यु हुनसक्छ भनेर जाने भन्दाखेरि अब त्यसरी हुँदैन उहाँले पनि के गर्नु पऱ्यो भने वार्ता टिम एउटा बनाउने त्यसपछि प्रशासनिक टिम एउटा बनाउने लडाकु टिम एउटा बनाउने मानव अधिकारसँग आयोगमा सम्पर्क गर्ने एउटा बनाउने मिडियासँग जाने अर्को बनाउने होइन यसरी उहाँले गर्नुभयो भने बिस्तारै जाने एक दुई महिनामा यसले ठुलो खतरा रूप लिन्छ क्या जस्तो अब साङ्गठनिक रूप भएन भने त अब जाने तपाईँ जहाँ गयो त्यहीँ पिटिनुपर्छ यो दुर्गा प्रसाईले पनि घरमै बन्दक बनाएर राखियो भन्ने कुराहरू आए त्यो थियो पनि प्रहरीहरू 400-500 प्रहरीहरू चाहिँ दुर्गा प्रसाईको घरको वरिपरि होइन खटाइएको थियो कुनै पनि गाडीहरू त्यहाँ चल्न दिएको थिएन दुर्गा प्रसाईले घरबाट निक्लिन दिएको थिएन हिजोको परिस्थितिमा त्यो थियो यसलाई चाहिँ कसरी हेर्ने त सरकार डढाएको हो अबदेखि दुर्गा प्रसाईदेखि दुईवटा कुरा छ एउटा कुरा चाहिँ आन्दोलनलाई मत्थर पारेर उहाँलाई बाहिर निस्किन दिइएन होइन अरू कुरा उहाँकै सुरक्षाको लागि हो किनभने त्यहाँ अब मोहन बहनेत के अरे महेश बहनेत त्यही नजिकको भएको हुनाले र जाने त्यहाँ चाहिँ उसलाई पुलिसले हेरेन भने समाउने पिट्ने कुट्ने होला भन्ने जाने सुरक्षाको किसिमले दुश्मनीहरू आन्दोलन नेतृत्व गरेर जाने हामीलाई सरकार विरुद्ध लड्यो भनेर हुँदैन नि त त्यो उसलाई बचाउने जिम्मेवारी लिनुभयो सरकारले
त्यसैले पुलिसले घेरा हालेर बाहिर मान्छे जान दिएन भित्रको मान्छेलाई चाहिँ सुरक्षित राख्यो के त्यो एउटा गर्ने पनि थियो अरु कुरा चाहिँ तपाईको आन्दोलन चर्किन्छ के रे काठमाडौँको गल्लीहरु सब भरिन्छन् भनेर पनि उलाई त्यहाँ निकाल्नु हुँदैन थियो राख्नु पर्यो त्यही दुईटा कुराले गर्दा उहाँले राख्यो हो अनि कसरी हेरे त अब दुर्गा पर्साईको आन्दोलनमा सहभागिता जनाउँछु भनेर हिँडेका मान्छेले पक्राउ गरे जबरजस्ती रूपमा तपाईँ पनि त्यो दिन चाहिँ झन्डा बोकेर कोट लगाएर हिँड्नु भएको थियो भने पक्राउँथ्यो होला तपाईँलाई पनि त्यो अवस्था थियो त्यो त्यसरी झन्डाको घरमा हुन त अब अफिस गइरहेको मान्छेहरूलाई पक्रे हुन त अब चाहिँ झन्डा लिने कारण त्यो दिन त्यही नै हुनसक्छ होइन जुलुस र्याली नै हुनसक्छ एउटा कुरा अर्को कुरा चाहिँ तपाईँको दौरा लाएर हिँड्दैमा त्यो हुन्छ भने होइन कि पहिचान त्यसरी गरौँ हुँदैन के अरे कार्यक्रम स्थलमा रङ्गे हात समाउनु एउटा कुरा हो होइन रेडाइन समाउनु एउटा कुरा हो तर लोकतन्त्रमा चाहिँ नै मान्छेलाई अलिक तरसित बनाउनु हुँदैन भनिसके पछाडि दुर्गा पर्साईको यो आन्दोलन दुई चार दिन बितिसकेका छ सात गतिको आन्दोलन अलिकति ठुलै थियो भन्ने कुरा अब के कसरी विश्लेषण गर्नुहुन्छ अब दुर्गा पर्साईले गर्न सक्छन् जस्तो लाग्यो तपाईँले दुर्गा प्रसाई मैले भनिहालेँ एक्लैले सक्दैनन् अब माहौल देखिएन माहौल देखिएन माहौल भन्नाले उहाँको घाँटी भइसक्यो म बोल्न नसक्नु भइसक्नु भयो है अब घाँटी त्यस्तो भएको मान्छेले क्यान्सर हुन्छ कि घाँटीमा आवाज धेरै निकाल्दा त्यो स्वर बस्दा त गरेन हुँदैन क्यान्सरको मान्छे क्यान्सर फेरि बढ्छ होइन उहाँको स्वास्थ्यले पनि दिँदैन अब उहाँले समय खाना नपाउने खाना नरुच्ने प्यास लाग्ने प्यास नमेटिने त्यस्ता चाहिँ रोग लाग्छ क्या क्यान्सर भयो मान्छेलाई त्यस कारणले अब उहाँले त्यो क्यान्सर बल्झिन्छ भनेर विचार गर्नु पऱ्यो त्यसमा चाहिँ नि उहाँको सदिच्छा छ उहाँले के अरे आन्दोलनलाई सफल पार मन छ सबैको माग पुरा गर्नु मन छ माग पुरा नभए पनि यहीँ नै देशमा चाहिँ परिवर्तन ल्याउन इच्छा छ अब ठुलो चाहिँ बजेट खर्च हुने सङ्घ संस्थाहरू सरकारहरू सिस्टमहरू हटाउनु ट्र्याक हटाउनु मन लागेछ भने उहाँले अलि पर्फेक्ट मान्छेहरू लिएर अनि उहाँले के गर्नु पऱ्यो भने अब टिम बनाउनु पऱ्यो क्या मैले अहिले भने नि हरेक ठाउँमा जाने टिम हुनु पऱ्यो त्यस्तो गऱ्यो भने उहाँले सक्नुहुन्छ अथवा उहाँको साथीहरू टिमले गर्न सक्छ सरकारले पनि त्यसलाई चाहिँ बोलाएर चाहिँ वार्ता गर्न सक्छ अथवा सरकार फेरिन सक्छ के माग राखेर त्यो अनुसार जान सकिन्छ तर एक्लै यसरी कराएर भौतारी हिँड्नु हो भने त सुरै हराउँछ केही समयपछि सुर हराउँछ के गर्ने भन्ने पनि थाहा हुँदैन अब घाँटी बसिसक्यो उहाँको अब महेश बस्नेतले पनि अब म दुर्गा पर्साईलाई देखाइदिन्छु भनेर एक किसिमले भनेका थिए दुर्गा पर्साईले पनि अब हेरौँ न भनेका थिए सात गते महेश बस्नेतको तिन कुनेको चौरमा चाहिँ मान्छेहरू एकदमै कम देखिए होइन कति आए दुई चार सय मान्छे आयो होला होइन बढीमा छ सय मान्छे आयो होला के हेर्ने त अब एमाले जस्तो ठुलो पार्टी त्यत्रो ठुलो पार्टी यत्रो ठुलो चाहिँ सङ्गठन भएको पार्टी त्यत्रो ठुलो कार्यकर्ता भएको पार्टी महेश बस्नेतलाई पत्याएन छन् कसरी हेर्नुहुन्छ यो कुरा चाहिँ अब यस्तो नि अब त्यो विरोधको लागि विरोध मात्रै गर्न मान्छेहरूले मान्दैन एमालेमा पनि त अब तपाईँको एनजिओ चलाएका व्यापारीहरू होइन छन् त्यहाँ अब कोही चाहिँ बुद्धि विद्वानहरू छन् पढे लेखेका छन् होइन उनीहरूले चाहिँ त्यो आन्दोलन गर्ने एउटा दुर्गा प्रसाईको भाषण उग्र भाषणमा सुनेर छिटिएर आउने अथवा चाहिँ रिसेर आउने त्यसलाई निमिट पार्टीबाट आउने कुरामा उनीहरू नि सहमत भएन नि त पार्टीका नेताहरू सहमत भएनन् पार्टीका अरू युवा सङ्घ अरू मान्छे नै आउन सहमत भएनन् त्यो प्रतिनिधिको रूपमा मैले पहिले भनेको थिएँ नि टिम आउँछ अथवा चाहिँ समिति आउँछ आउने पनि मान्छेमा मात्रै आउँछ सबै अरू मान्छे आउँदैनन् किन भन्दाखेरि अब त्यो विरोध गर्नलाई आएर केही फलिफाप छैन क्या त्यो त एउटा वक्तव्य भरमा चाहिँ ढालिदिनु हुन्छ नि होइन वक्तव्य भरमा चाहिँ के अरे दुर्गा प्रसाईको यस्तो चाहिँ वातावरणले हामीलाई ठिक लागेन भनेर एउटा त्यसरी आउनै पर्दैन त होइन त्यत्रो पार्टी अब तपाईँको त्यहाँ जब उनीहरू एउटा प्रसाईमाथि लागे त्यसमा आफ्नै साथीहरूले साथ दिएनन् होइन आएनन् कारण त्यो महेश बस्नेतको हार भयो हार र जित त अब नेपालीहरू कसैको पनि नभनौँ होइन अब हार जित नै कुरा नगरौँ अब उहाँले के अरे कुनै पनि बेला फेरि घेराबन्दी गर्न सक्नु होला होइन दुर्गा प्रसाई अथवा आफ्नो खालि बरखिलाफको मान्छेहरू आफ्नो विपक्षी मान्छेहरू आफूलाई अवरोध पुर्याउनेहरू होइन त्यस्तो हुनसक्ला त किनभने यहाँ उसले टाउ उसिन खान्छु भन्ने म खुट्टा खान्छु भन्ने उसले चाहिँ थुक थु थुक गर्ने मा गाली गर्ने अन्तिम चरणमा पुगेको छ क्या चरम सीमा पारेर भन्नुभयो दुर्गा प्रसाईलाई
दुर्गा प्रसाईलाई कुकुर भनेर भन्नु भो त्यही त दुर्गा प्रसाईलाई पनि भने महेशलाई पनि भनेको छ अ दुईटैले भनेको छ त्यो चाहिँ अवस्थामा किन पुग्न नेपाली दाजु है ए हामी नेपाली ल हो अ हामी मिलेर पो गर्दा अब सबैलाई वर्ग शत्रु देख्ने आफ्नो पार्टी नभएको मान्छे अर्कै हो दुश्मन हो भनेर सोध्नु भएन हैन अ मेच्युरिटी हुनु पर्यो स्वतन्त्र के शर्मा ओलीले भन्नु भयो सात गते बल्खुमा गएका मान्छेहरू केही नबुझ्ने मान्छे भेडाहरू हुन् भनेर भन्नुभयो त्यो त्यो तरिकाबाट अब त्यो उहाँले एउटा पार्टीको नेताले भन्नुभयो अब चाहिँ नि आफ्नो सदर गयो नि उहाँलाई बदर गयो नि त भइहाल्छ होइन नेताहरूले राजनीतिले त्यो त्यस्तो त छैन होला होइन सबै मूर्ख त गएन होला तर पनि अब कोही मान्छेहरू चाहिँ हावामा जाने पनि हुन्छ नि जस्तै तपाईँको के अरे लिबियाको कर्नल कदापीलाई मार्ने मान्छे अमेरिकन लबिस्ट हो भने के होइन त यो अमेरिकन लबिस्ट हो अमेरिकाले लगाएको मान्छे हो भने तर अमेरिकन एम्बेसी तोडफोड मान्छे मारिँदैन पर्खालमा त्यही झट्टै पुगेको रहेछ क्या अमेरिकन एम्बेसीमा आक्रमण गरेर त्यो गएको रहेछ त्यो कर्नल कदापीलाई पिस्तोल हान्ने मान्छे क्या त्यस कारणले के हुन्छ भने कोही मान्छे यता जान्छ उता जान्छ उनीहरूलाई मतलबै छैन क्या भाडाकै हुन सक्छन् अथवा चाहिँ उनीहरू हौडे तालले चाहिँ जे पनि आउला जे पनि गरौँला भने म इन्जोय गर्न जान्छन् कि त्यस्तो भिडमा उनीहरूलाई चाहिँ त्यो आफ्नो उद्देश्य के छ पार्टीको अथवा चाहिँ त्यो के अरे आन्दोलनको के उद्देश्य छ उनीहरूलाई मतलब हुँदैन उनीहरू मारपिट गर्ने लुटपाट गर्ने मैले भने म्यान पावर जलाउँदाखेरि एक थरी म्यान पावर जला एक थरी चाहिँ प्लान बनाएर चाहिँ शिष्ट भएर सुरक्षित भएर होइन अनि बलियो टिम लिएर चाहिँ उनीहरू सेफ खोल्न गयो नि त म्यान पावरको होइन सेफ खोल भन्ने पासपोर्ट लाने पैसा लाने दुनियाँ गरे अब तपाईँको त्यस्तै चाहिँ अमेरिका न्युयोर्कमादेखि लिएर मेनेसोडा ठाउँ ठाउँमा चाहिँ लुटपाट भयो नि त्यो जज फ्लोइड मार्दा होइन काले काला जातिको मान्छे मार्दा त्यो चाहिँ के हो त्यहाँ पनि चाहिँ तपाईँको एक थरी मान्छेले प्लान पनि खेल्यो त्यहाँ यस्तो जुलुस हुन्छ सडकमा हामी चाहिँ स्टोर फुटाउने होइन र लुट्ने त्यो यस्तो प्लान बनाइराखेको हुन्छ नि मान्छेले त्यस कारणले उहाँले भनेको कुरा पनि कतिपय त होला त्यसमा मान्छे त्यसरी गयो होला नि होइन फाइदा लिने मान्छे तर अब धेरै जस्तो मान्छे राजा चाहियो भनेर सुझु झुवाकै गए कोही मान्छे चाहिँ तपाईँको यो व्यवस्था परिवर्तन गर्नुपर्ने भनेर गए कोही मान्छे चाहिँ यो ऋण मिना हुन्छ भनेर गए होइन यस्ता आफूलाई समस्या भएका स्वार्थ लिएर पनि गए होइन तर सबै टोटल्ली नै यही नै मूर्ख गएको छन् भनेर भन्नु हुँदैन अब दुर्गा प्रसाईलाई तपाईँको सुझाव के छ अनि दुर्गा प्रसाईको यो अभियानलाई कसरी हेर्नुहुन्छ तपाईँ व्यक्तिगत रूपमा अब अभियान कसरी जाला अगाडि मलाई थाहा छैन होइन अहिले निरन्तर जाने हो र उहाँले चाहिँ यसलाई लगानी गरेर सात गतेदेखि आजसम्म हेर्दाखेरि लच्किँदो देखिन्छ कि खच्किँदो देखिन्छ खसिन त अलिकति खस्किएकै हो किनभने सुरक्षा मैले चाहिँ पुलिसले यिनीहरूलाई समाउँदाखेरि के अरे राति राति बसेको ठाउँमा पनि उठाउनु जाँदाखेरि होइन त्यो राम्रो रूपले यसलाई जस्तो लाग्दैन क्या त्यस कारणले यसलाई अलि हटाउँदै जानुपर्ने देखिन्छ पुलिसहरूले पनि भयावह परिस्थिति आउनुभन्दा पहिले यसलाई के अरे हटाउनु पऱ्यो अथवा यसलाई डिमरलाइज गर्नु पऱ्यो कि आन्दोलनलाई भनेर पनि गरे हुन्छ होइन अब तर अब यो 62-63 आन्दोलन पहिला पार्टीले भनेर मान्छे पनि जाने हुन्थ्यो तर पनि बाग बजारको लाइनहरू सबैजना न्यु रोड सबै बन्द हुन्थ्यो कि सर दिउँसै त्यो लामो लामो रूप लिँदै गयो नि अनि त्यसपछि मान्छे फेरि उम्रिँदै आयो त्यो मान्छेहरू सडकमा नेपालीहरूको के छ भने तपाईँको अब नेपाली मात्र होइन हरेक देशमा एउटा शासक हेर्छन् उसले गरेन भने फेरि मान्छे परिखेला पो गइहाल्छ त्यस कारणले अब मान्छेले सत्ता शक्तिमा गएपछि सोध्ने कुरा के भने मैले भ्रष्टाचार गर्नु हुँदैन मैले चाहिँ जनताको सेवा र चाहिँ देश विकासको लागि काम गर्नुपर्छ म छँदैमा चाहिँ यो प्लान र चाहिँ यो साइट अथवा चाहिँ प्रोजेक्ट पुरा हुनुपर्छ घाटा नोक्सानको कुरा उजुरी बाजुरी अथवा चाहिँ यो सबै लिन सक्ने र चाहिँ फरमाइस गर्न सक्ने यसलाई चाहिँ जानकारी दिन सक्ने हुनु पऱ्यो भनेर सोचेर चाहिँ नै परिपक्व भएर गर्नु पऱ्यो अब चाहिँ यो बनाउँछु त्यो बनाउँछु भन्ने अनि केही नबनाउने त्यो चाहिँ गर्नु भएन क्या त्यो त्यो भयो भने त फेरि एउटा सेला अर्को आउँछ एउटा सेला अर्को आउँछ होइन म हेर्दै जानु न यो के थियो भने कोही बेला चाहिँ तपाईँको जोगमेले मान्छे बटुल्न सक्छ भन्थे होइन पञ्चायतमा अनि त्यसपछि आएर मुस्कान सेना पौडेलले पनि चाहिँ केही बेला गऱ्यो होइन हल्ला त्यसपछि प्रकाश गुरुङ के बक्सरहरू आएर उसले पनि देशभक्त फाइट निकालेर गर्दै आयो अनि त्यसपछि चाहिँ नि अहिले दुर्गा प्रसाई आइरहेको छ मान्छे बटुल्नेमा के त्यसपछि फेरि अर्को जन्मेला नि एउटा होइन
यो हामीले देशमा समृद्धि दिन सक्दैनौ देश विकास र जनता सेवा गर्न सक्दैनौ न्याय निसाब दिन सक्दैनौ हैन पक्षपात गर्छौ आफ्नो मात्रै मान्छे अरु हैन भन्ने समाजवादी भन्ने अझै नै लोकतन्त्रवादी भन्ने आफ्नो मात्रै मा गरे अरुलाई चाहिँ दुश्मन दुश्मन सम्झिने अथवा फाल्टो मान्छे अरुको सम्झिने त्यसलाई चाहिँ वर्ग शत्रु सम्झिने त्यो गर्यो भने त आन्दोलन भइरहन्छ एउटा अर्को आउँछ दूरप्रसन जान्छ अर्को आउँछ फेरि होइन त्यसरी चाहिँ नि लगानी गर्ने मान्छे नि आउँछन् ज्यान फ्याँकेर सडकमा आउने नि आउँछन् त्यस कारणले यो चाहिँ दबेर जान्छ भनेर सरकार निदाउनु हुँदैन सरकारले काम गर्नु पऱ्यो काम गर्नु पऱ्यो अब राजा ज्ञानेन्द्र आज 9 गते झापा गएका छन् त्यहाँ पनि मान्छेको भिड देखियो यो दुर्गा प्रसादको आन्दोलनलाई तुआउनका लागि राजालाई त्यो कार्यक्रममा सहभागी जनाइयो भनेर पनि कतिपयले भन्छन् अथवा राजाको यो एक किसिमको चाहिँ नि जुन भ्रमण छ त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ अब यो चाहिँ सुनियोजित अथवा चाहिँ यो सुनियोजित भन्दा त्यहाँ पहिल्यै मेजर त्यो चाहिँ म्यानेजमेन्ट गरिएको जस्तो लाग्यो मलाई किनभने पृथ्वीनारायण शाहको शालीको उद्घाटन गरेँ होइन त्यसपछि चाहिँ त्यहाँ अर्को के काम पनि छ भने जस्तो लाग्छ अनि त्यसपछि त सभा त भइहाल्छ सभा हुँदाखेरि अब राजालाई मान्ने मान्छे मात्रै नभएर सबै छिमेकी जान्छन् होइन अथवा चाहिँ ठुलो क्राउड जम्मा पनि हुन्छ उद्घाटन हुन्छ त्यो आफ्नो फर्मालिटी काम हुन्छ तँ आउनलाई त हो कि होइन हामीलाई थाहा भएन होइन अब यता पनि त जाने प्रसाईको काम त सफल भएको छैन अहिलेसम्म होइन अब मैले सुने अनुसार अब जाने सिफल पार्कमा भण्डारखाल पार्कमा चौरमा जम्मा भए गरे भन्ने कुरा छ यसरी उहाँले नि गर्दै जानुभयो भने त अब जाने उता तराईतिर नि भयो यता नि भयो यसले केही विफल पार्दैन यसले जाने के भन्दाखेरि राजाको पनि आफ्नो ओजस्वी र तेजस्वी व्यक्तित्व रहेछ भने बुझ्नु पऱ्यो उता मान्छे भन्दा पनि उता राप्रफाले पनि सहयोग गरेको छ होइन अब त्यसलाई त्यसरी दुर्गाप्रसाईलाई डिमोरलाइज गर्न शक्ति पतन गर्नलाई हामीले गरे हो भन्ने कुरो चाहिँ राजाले गरेका छैनन् होइन उनीहरूले आफ्नो काम पहिल्यै प्रायोजित काम हो नि त पहिल्यै प्रिपेयर हो नि त त्यो दिन हुन्छ भने हो अब दुर्गाप्रसाई पनि 7 गते 8 गतेको दुईवटा दिनको यहाँ राम्रो गरेको भए उहाँ पनि पुग्नुहुन्थ्यो होला त्यसमा तर उहाँ यतै थुनिनु भयो त्यसपछि यता फेरि मिलाउनु पनि भयो मिलाएर बस्नु भएको छ अझ नै तर मलाई के लाग्छ भने यो कोही सफल कोही असफल भन्दा रिकन्सिलिएसन गर्नु चाहिँ राष्ट्रको मेलमिलाप अभियान जानु पऱ्यो क्या सबै जनता मिल्यो भने नेपाल सबैले मान्छ अब एनआरएनमा पनि फुटायो नेपाली हो नि जाग त्यस्तै क्या एनआरएन फुटाउने अझै उसले उसलाई फुट तान्ने जात र भातको कुरा आउने अब के अरे यस्तो जात उस्तो जात भन्यो भने हाम्रो जातलाई किन नाम लियो के कहाँ विश्लेषण गर्यो के वर्गीकरण गर्यो भने गाली गर्ने त्यो होइन जातमा कसैले ठुलो सानो भन्ने हुँदैन सार्की दमाई कामी क्षेत्री भाव सबै एउटै होइन त्यो आफैले आफैले हीन भावना सोध्नु हुँदैन क्या सबै जात समान छ भनेर रगत मासुको शरीर हो इच्छा चाहना दिमाग सबै त्यही हो पाएछ सबैलाई सोफिस्टिकेटेड हुनु मन लाग्छ त विलासी जीवन बिताउनु मन लाग्छ तर आफ्नो कर्म चाहिँ नै गरेर छोड्नु हुँदैन भने बुझ्नु पर्थ्यो क्या त्यस कारणले अब चाहिँ तपाईँ के छ भने कुनै जातले पनि हाम्रो सानो जात भनेर लियो नाम यसरी गऱ्यो भनेर सोध्नु हुँदैन क्या त्यही जातले गरेर देखाउनु पर्थ्यो क्या बुझ्नु भएन म यो जात हो भनेर लुकाउनु छिपाउनु भएन होइन त्यसले गर्दाखेरि अब सबै जात सबै धर्म सबै संस्कृति क्षेत्र वर्गका मान्छेले मिलेर काम गर्नु पऱ्यो नेपाल बनाउनु पऱ्यो भनेर चाहिँ सोध्नुपर्छ भन्ने मलाई लाग्छ त्यस कारणले अब चाहिँ तपाईँको यहाँ कुनै राज्य बनाउने होइन अलग राज्य बनाउनु खोज्ने अथवा सो केन्द्रले शासन गर्ने गरी भए पनि अलग राज्य प्रान्त बनाउने कामतिर लाग्नु भएन क्या अब यहाँ चाहिँ के छ भन्दाखेरि यसले गर्दाखेरि अलिक तिरफार आयो क्या तिरफार आयो यसमा चाहिँ तपाईँ के आयो भन्दाखेरि हामी यस्तो भन्ने आयो क्या हामी काङ्ग्रेस हिमालय माओवादी मात्रै नभएर हामी लिम्बुवान भन्ने आयो हामी तमुवान भन्ने आयो हामी नेवावान भन्ने आयो मगरात भन्ने आयो होइन तमुवान भन्ने आयो यसरी चाहिँ नै हामी यस्तो भन्ने भयो हामी नेपाली हो भन्नु पऱ्यो क्या सबभन्दा पहिला हामी नेपालको नेपाली हो होइन अब त्यत्रो भारत मिलेर बसिसकेको छ होइन चिन मिलाएर राखेको छ नि त होइन अब खालिस्तान खोजिरहेको छ नि पन्जाबीहरूले र पनि फेरि चाहिँ के हो त्यो हुँदैन भनिरहेको छ त्यत्रो राज्यले एउटा खालिस्तान दिँदा हामीलाई लिपुलेक दिँदा के फरक पर्दैन सिक्किम दिँदा होइन हामीलाई हामीले लिएको खलङ्गा
देव थल अरु है ना क्यों देरा दुन दिन क्यों ना तब दिन है ना आहनो ये वाला भारत सिंगो भारत महान भारत बन जाए ना हमले में नेपाल जाती बाकी से तेला महान नेपाल बन बोरो नेपाली बन बोरो तेरी पूंज होता है यार ढाला कर रहा जाने फुर्ती कर रहा जाने मौन जाने ताकत सा मौसा जाने गुंडा सा मौसा जाने शक्ति सा मौसा सरकार सा हथियार सा बने नहीं तो यह तो अगर बनने होते ना यह देने देश बिगड़े डिवाइडेड होता वी हैव टू यूनाइटेड बट नो डिवाइडेड बननी पॉलिसी लेना पड़े हाँ सर समय दिन में तब धन्यवाद सर